सो हेलो एभ्रिवान, आज हामी होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जो चाहिँ ओरिजिनबाट पास हुन्छ त्यसको प्रुफ हेर्छौँ। होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइनको बिचमा एङ्गल कति बन्छ त्यो हेर्छौँ र त्यसको साथसाथै एउटा होमोजेनियस लाइनसँग परपेन्डिकुलर हुने अर्को होमोजेनियस लाइनको इक्वेसन कति हुन्छ त्यसको पनि प्रुफ हेर्छौँ। आजको टपिक हामी स्टार्ट गरौँ। अब यो होमोजेनियस इक्वेसन लाइनले दुईटा लाइन रिप्रेजेन्ट गर्छ, हामीले हिजोको भिडियोमा हेर्यौँ र अब हामी जस्ट त्यसको अपोजिट गर्छौँ। यो लाइनले दुईटा स्ट्रेट लाइनको इक्वेसन रिप्रेजेन्ट गर्छ जो चाहिँ ओरिजिनबाट पास हुन्छ भनेर प्रुभ गरौँ है त। सो फिगर बनाऊ। अब एउटा लाइन कुनै छ दुईटा हैन, L1 र L2 लाइनलाई यो इक्वेसनले रिप्रेजेन्ट गर्छ। सो अब हिजो हामीले दुईटा लाइनलाई प्रोडक्ट गरेका थियौं र होमोजेनियस इक्वेसन आएको थियो। अब होमोजेनियस इक्वेसनबाट दुईटा लाइन निकाल्नु पर्यो। सो कसरी गर्ने? सिम्पली हामी क्वाड्रेटिक इक्वेसनबाट फर्मुला एउटा पढेका थियौं कि थिएनौं? क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्ने फर्मुला पढेका थियौं नि, त्यही फर्मुला हामी युज गर्छौं र यहाँबाट पनि सेकेन्ड डिग्री छ। सो अभियसली दुईटा लाइनको इक्वेसन आउँछ। x को भ्यालु सोल्भ गर्ने हाम्रो दुईटा लाइनको इक्वेसन आउँछ र त्यो दुईटा लाइनको इक्वेसनमा हामीले 0,0 पास गराउँछौं। यदि सटिस्फाई गर्यो भने प्रुभड। सिम्पल स्टेप चाहिँ यो थियो। सो नाउ अब यो हाम्रो ax² + 2hxy + by² छ हैन, यसलाई हामीले इक्वेसन 1 बनाऊ हैन। कम्पेयरिङ इक्वेसन 1 विथ ax²। अब क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्ने हो भने के हेर्न सकिन्छ त? x² को कोएफिसिएन्ट a यसमा छ, a को ठाउँमा यहाँ के छ? a नै छ। सो a भनेको a नै भयो। अब यो b को भ्यालु कति छ हेर त? x सँग के छ? 2h र y छ, 2h * y छ। सो b को भ्यालु के हुने भयो? 2hy हुने भयो। त्यसै c को भ्यालु के हुने भयो? by² हुने भयो। c को ठाउँमा यहाँ by² छ। सो सिम्पली अब क्वाड्रेटिक इक्वेसन सोल्भ गर्ने फर्मुला हामीसँग के छ त? क्वाड्रेटिक इक्वेसन सोल्भ गर्ने फर्मुला हामीसँग के छ? -b + -√b² - 4ac / a 2a। सो यहाँ सिम्पली अब हामी a b c को भ्यालु पुट गरौँ। एकचोटि प्लस लिने एकचोटि माइनस लिने, दुईटा लाइनको इक्वेसन आइहाल्छ। सो त्यही गरौँ है त। नाउ x = -b को ठाउँमा 2hy राखौँ प्लस b को ठाउँमा 2hy को होल स्क्वायर माइनस 4ac को ठाउँमा by² बाई 2a। a को भ्यालु त a नै छ। सो यहाँबाट अझै सिम्प्लिफाई गरौँ। 2ax = -2hy प्लस माइनस √4h² y² माइनस 4aby² हुन जान्छ। सो फेरि पनि हेरौँ। 2ax = 2hy प्लस माइनस, यहाँबाट हामीले के लेख्न सकिन्छ त भन्दाखेरि 2y² कमन लिने, यहाँ हाम्रो के बाँकी हुन्छ? यसमा 4y² कमन लियो भने हाम्रो यहाँ h² बाँकी भयो, यसमा हाम्रो ab बाँकी भयो। और 2ax = -2hy, यहाँबाट बाहिर यो रुटबाट बाहिर आयो भने 2y हुन्छ अनि रुटमा हाम्रो h² माइनस ab हुन्छ। फेरि पनि गर्ने हो भने 2ax = यहाँबाट 2y कमन लियौँ त हामी, 2y कमन लियौ भने हाम्रो के हुन्छ? -h प्लस माइनस √h² माइनस ab हुन जान्छ। यसलाई इक्वेसन 2 बनाऊ। सो अब टेकिङ पोजिटिभ गरौँ। टेकिङ पोजिटिभ
टेकिङ पोजिटिभ गर्ने हो भने यसलाई सोल्भ गर्नुस् मजाले एकचोटि प्लस राखेर सोल्भ गर्नुभयो भने हाम्रो एउटा लाइनको इक्वेसन यो बन्न जान्छ। यसले हामी इक्वेसन 3 बनाऊ। अनि टेकिङ नेगेटिभ गर्ने हो भने अर्को लाइनको इक्वेसन हाम्रो के आउँछ त ax प्लस h प्लस रुट अन्डर h स्क्वायर माइनस aby आउँछ। यसलाई इक्वेसन 4 बनाऊ। अब हाम्रो दुईटा लाइनको इक्वेसन त आयो अनि के हाम्रो यो दुईटा लाइनको इक्वेसन सेन्टरबाट पास हुन्छ त चेक गर्नु पर्यो। यो दुईटा लाइन हाम्रो आयो पेयर अफ स्ट्रेट लाइन यो दुईटा लाइन भयो। यो दुईटा लाइन ओरिजिनबाट पास हुन्छ त चेक गरौँ। 0,0 x को र y को ठाउँमा 0 0 राख्नु भयो भने दुबै लाइन चाहिँ सटिस्फाई हुन्छ। सो देयरफोर these are two lines passing through origin। यसरी हामी प्रुभ गर्न सक्छौं। सो बुझ्नुभयो त कन्सेप्ट चाहिँ बुझ्नुस् है त कसरी गर्ने। होमोजेनियस इक्वेसनबाट दुईटा लाइनको इक्वेसन निकाल्नु छ भने क्वाड्रेटिक इक्वेसन युज गर्ने। दुईटा स्ट्रेट लाइनको इक्वेसनबाट होमोजेनियस इक्वेसन निकाल्नु छ भने दुवैले प्रोडक्ट गर्ने। यति कन्सेप्ट यहाँबाट बुझ्नुस् अहिलेलाई। त्यसपछि हामी न्युमेरिकल सोल्भ गर्ने बेलामा हेरिहाल्छौं। एंगल बिट्विन स्ट्रेट लाइन त हामीले हेरिसक्यौं तर होमोजेनियस इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनको बीचमा एंगल कति हुन्छ त त्यो हेरौं है त। सो हेरौँ है त। यो हाम्रो दुईटा लाइन छ। दुईटा लाइन चाहिँ सेन्टरबाट पास भइराछ। यो होमोजेनियस इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन छ है त सेन्टरबाट पास हुने। सेन्टरबाट पास हुने एउटा लाइनको इक्वेसन यो भयो y = mx + c। c हुँदैन किनकि ओरिजिनबाट पास भइराछ। सो त्यस्तै अब यो स्लोप चेन्ज गर्यौं भने अर्को लाइनको इक्वेसन आउँछ y = m2x। सो यसरी हामीले दुईटा लाइनको इक्वेसन सपोज गर्यौं। सो अब यो दुईटा लाइनको बीचमा एंगल हाम्रो थीटा छ। सो हामीले यो थीटा नै निकाल्ने हो। सो अब यो थीटा कसरी निकाल्न सकिन्छ त कम्बाइन्ड इक्वेसन निकालौं है त। यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने। सो यहाँबाट मल्टिप्लाई गर्नुभयो भने तपाईको आन्सर चाहिँ कति आउँछ म एकैचोटी त्यो डाइरेक्ट लेखिदिन्छु। मल्टिप्लाई गर्नुस् तपाईहरु यहाँबाट तिमीहरुले मल्टिप्लाई गर्यो भने के आउँछ भन्दाखेरि y² - xy m1 + m2 प्लस m1 m2 x² = 0 आउँछ। यसलाई मल्टिप्लाई गर्यो भने तिम्रो यति आउँछ है त। यो इक्वेसन 1 मानम। यो कम्बाइन्ड इक्वेसन त हो नि हाम्रो यो चाहिँ हो कि हैन त्यो भन त। यसलाई मल्टिप्लाई गरेर जुन इक्वेसन आउँछ त्यही त हो नि हाम्रो होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री। सो यो इक्वेसनलाई र यो इक्वेसनलाई कम्पेयर गर्ने हो भने के आउँछ त हेर त। x को ठाउँमा हाम्रो के आइराछ m1 m2 यहाँ चाहिँ के हो a हो। त्यस्तै y सँग b छ तर हाम्रो यहाँ b छैन। सो हामी के गरौँ a² + 2hxy + by² = 0 छ। यहाँ b ले डिवाइड गर्दियौं बोथ साइड। सो यो a/b(x² हुने भयो यो 2hx/by हुने भयो प्लस यो हाम्रो y² हुने भयो। यसले इक्वेसन 2 मानम। कम्पेयर गरौँ त इक्वेसन कम्पेयरिङ इक्वेसन 1 and 2। इक्वेसन 1 र 2 लाई कम्पेयर गर्ने हो भने a/b को भ्यालु m1 * m2 आउँछ। a/b को भ्यालु m1 * m2 किनकि x² को कोएफिसिएन्ट यति हो। त्यस्तै x र y को कोएफिसिएन्ट कति छ
2h/b तर यहाँ माइनस m1 प्लस m2 छ सो यहाँबाट हेरौँ त 2h/b को भ्यालु हाम्रो कति आइरहेछ माइनस m1 प्लस m2 अथवा अथवा यो माइनसलाई मैले यतातिर लेख्न सक्छु है त सो यहाँबाट हामीले m1 into m2 निकाल्यौं m1 plus m2 निकाल्यौं एंगल निकाल्नु छ हामीले सो एंगल बिट्विन टू स्ट्रेट लाइन कसरी निकाल्ने त tan theta is equals to plus minus m1 minus m2 by 1 plus m1 into m2 सो अब यहाँ हेर त m1 minus m2 चाहियो तर हामीसँग भ्यालु कसको छ त m1 plus m2 को भ्यालु छ यति m1 into m2 को भ्यालु त हामीलाई पहिला देखि नै छ सो हामीले के निकाल्नु त पर्यो त सो यहाँ हामीलाई m1 minus m2 चाहियो सो अब तिमीलाई एउटा फर्मुला थाहा छ कि छैन हेर त m1 minus m2 को होल स्क्वायर को फर्मुला m1 plus m2 को होल स्क्वायर माइनस 4m1 m2 लेख्न पाउँछु कि पाउँदिन तिमीहरुले भन त हेर है कसरी लेख्न पायो त a minus b को होल स्क्वायर को फर्मुला a plus b को होल स्क्वायर माइनस 4ab पनि हुन्छ अब यो हुन्छ कि हुँदैन चेक गर यसको फर्मुला लेख ठ्याक्कै यसको फर्मुलासँग मिल्छ के त्यही भएर हामी यो लेख्न सक्छौं सो यहाँबाट हामी therefore m1 minus m2 को भ्यालु निकाल त यो रुट अन्डरमा जान्छ m1 plus m2 को भ्यालु हाम्रो minus 2h/b को होल स्क्वायर माइनस 4 into m1 into m2 को भ्यालु कति छ a/b सो यहाँबाट हामीहरुले के लेख्न सक्छौं 4h² b² minus 4a/b यहाँबाट अझै गर्ने हो भने 4 कमन ल्याउ त 4 कमन लिएर यो 2 आइहाल्छ बाहिर त्यस्तै h² minus ab/b² भयो त्यस्तै b पनि बाहिर आइहाल्छ सो यसरी हाम्रो h² minus ab हुने भयो m1 minus m2 को भ्यालु सो अब हामी के गरौं यहाँ पुट गरौं प्लस माइनस m1 minus m2 को भ्यालु कति छ त 2/b root under h² minus ab by 1 plus m1 into m2 को भ्यालु कति छ a/b हो यहाँबाट सोल्भ गर्यो भने तिमीहरुको के आउँछ 2/b root under h² minus ab यो a plus b by b हुन्छ b क्यान्सल हुन्छ अनि 2 root under h² minus ab by a plus b is equals to tan theta हुने भयो सो यहाँबाट हामी सो यसरी हाम्रो यो फर्मुला आयो tan theta को सो डेरिभेसन बुझ्यो कि बुझेनौ डेरिभेसन बुझिसकेपछि फर्मुला याद गर्न तिमीहरुलाई सटिस्फ्याक्सन मिल्छ कि हो यसरी हामीले डिराइभ गरेका थियौ यो फर्मुला ठीक छ भनेर सटिस्फ्याक्सन हुन्छ यदि डेरिभेसन हेरे छैनौ डाइरेक्ट याद गरेर छौ भने त्यो बिर्सिहाल्छौ कि एकैछिनमा यसरी तिमीले यो फर्मुला बिर्से पनि यो स्टेप्स डेरिभेसन गर्ने स्टेप्सहरु याद छ भने तिमीले जस्तो सुकै न्युमेरिकल्सहरु पनि गर्न सक्छौ यसरी हाम्रो यो फर्मुला भयो सो यो फर्मुला आइसकेपछि हामीले अब यहाँ प्लस माइनस छ यसमा पनि दुईटा एंगल आउँछ पोजिटिभ पोजिटिभ आयो भने एकिट आउँछ नेगेटिभ आयो भने अब्ट्युज एंगल आउँछ सो हेर न दुईटा स्ट्रेट लाइनको बीचमा दुईटा एंगल बन्छ जहिले पनि सो यो त थाहै छ तिमीहरुलाई पनि सो अब यसको स्पेशल केसेसहरु हेरौं जसरी हामीले 90 डिग्री र प्यारललको केस हेरेका थियौ त्यस्तै हेरौं है त स्पेशल केसेस हेरौं if theta is 90 degree that is दुईटा पेयर अफ स्ट्रेट लाइन परपेंडिकुलर छ भने के हुन्छ सो त्यतिबेला एउटा कन्डिसन डिराइभ गरौं त्यही कन्डिसन हामी जहिले युज गर्छौं सो
सो tan 90 डिग्री हुन जान्छ यहाँबाट प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab बाई a प्लस b। tan 90 डिग्रीलाई हामीले के पनि लेख्न सक्छौं, मैले सेकेन्ड क्लासमा भने थिए 1/0 लेख्न सक्छौं। सो यहाँबाट प्लस माइनस 2 रूट अंडर h माइनस ab a प्लस b। यसलाई तिमीले सोल्भ गर्यौ भने तिम्रो के आउँछ त a प्लस b इज इक्वल्स टु 0 आउँछ। यसलाई सोल्भ गर्यौ भने तिम्रो a प्लस b इज इक्वल्स टु 0 आउँछ। हो यो रिजल्ट चाहिँ याद राख है त। इन्ट्रान्समा हामीहरु यसलाई यदि डाइरेक्ट होमोजेनियस इक्वेसन दिएछ र हामीले सोध्यो यो होमोजेनियस इक्वेसन लाइनले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइन प्यारलेल हुन्छ कि परपेन्डिकुलर हुन्छ कि इन्टरसेक्टिङ हुन्छ। हो परपेन्डिकुलर भयो भने a प्लस b के हो त, यहाँ हेर त होमोजेनियस इक्वेसन को लाइन के हो, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर छ। यसरी यो फर्ममा हामीले इक्वेसन दियो र के भन्यो भन्दाखेरि यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइनको इक्वेसन परपेन्डिकुलर छ भने के हुनु पर्यो, a प्लस b को भ्यालु 0 हुनु पर्यो। सो यस्तै हामी अब प्यारलेलको केसको लागि पनि निकालौं है त। इफ थीटा इज इक्वल्स टु 0 डिग्री, इफ थीटा इज इक्वल्स टु 0 डिग्री छ भने के हुन्छ, tan 0 डिग्री इज इक्वल्स टु प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस a प्लस b। tan 0 डिग्री को भ्यालु कति हुन्छ tan 0 डिग्री को भ्यालु कति हुन्छ त 0 नै हुन्छ। सो प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab बाई a प्लस b। सो यहाँबाट सोल्भ गर्यो भने तिम्रो h स्क्वायर इज इक्वल्स टु ab आउँछ। सो यो पनि याद राख, इफ h स्क्वायर को भ्यालु ab को प्रोडक्ट सँग इक्वल आइराछ भने त्यो होमोजेनियस इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन एकअर्कासँग प्यारलेल हुन्छ। सो बुझ्यौ। सो यसरी हामीले परपेन्डिकुलर र प्यारलेलको लागि पनि निकाल्यौं। सो अब थ्योरीको लास्ट पार्ट रहेको छ, यो चाहिँ यो सेकेन्ड डिग्रीको इक्वेसनले रिप्रेजेन्ट गर्छ दुईटा लाइन। ओके, त्यो दुईटा लाइनसँग परपेन्डिकुलर हुने दुईटा लाइनको इक्वेसन रिप्रेजेन्ट गर्ने सेकेन्ड डिग्रीको अर्को होमोजेनियस इक्वेसन लाइन निकाल्नु पर्यो। बुझ्यौ कि बुझेन? यो होमोजेनियस इक्वेसन लाइनले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइन हुन्छ। ओके, त्यो दुईटा स्ट्रेट लाइनसँग परपेन्डिकुलर हुने अर्को दुईटा स्ट्रेट लाइन आउँछ, यो पनि ओके हो। त्यो परपेन्डिकुलर आएको दुईटा लाइनको इक्वेसनलाई कम्बाइन्ड गर्नुभयो भने एउटा अर्को होमोजेनियस इक्वेसन बन्छ। हो त्यही होमोजेनियस इक्वेसन हामी यहाँ निकाल्छौं है त। यो होमोजेनियस इक्वेसन लाइनसँग परपेन्डिकुलर हुने होमोजेनियस इक्वेसन अफ लाइन निकाल्छौं है त। सो मैले स्टेप्सहरु बताइदिए, सेम त्यही स्टेप्सहरु हामी फलो गर्छौं। सो सल्युसनमा यसको हेरौं। लेट अब यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइन कुन हुन्छ त, सेन्टरबाट पास हुन्छ। सो लेट y के हेरेको थियौं, y इक्वल्स टु m1x हेरेको थियौं। m1x लाई यता ल्यायौं भने हाम्रो के हुन्छ, m1x इज इक्वल्स टु 0, एउटा इक्वेसन यो भयो। एन्ड y इज इक्वल्स टु m, यसलाई m2 m1 लाई यतातिर ल्यायौं, m2x इज इक्वल्स टु 0, यो अर्को इक्वेसन भयो। यो दुईटा लाइनको इक्वेसन is represented by यो होमोजेनियस इक्वेसन। सो हेर त, यो होमोजेनियस इक्वेसन लाइनले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइनको इक्वेसन जुन चाहिँ सेन्टरबाट पास हुन्छ, हामीले यो सपोज गर्यौं। अब यो दुईटा स्ट्रेट लाइनसँग हुने अर्को परपेन्डिकुलर लाइनको इक्वेसन के हुन्छ त, थाहा छ तिमीहरुलाई? के हुन्छ ल भन त? के गर्ने त, कोएफिसिएन्टलाई चेन्ज गर्ने। के भने, जस्तै हेर त, इफ a1x plus b1y is equals to 0 ओरिजिनबाट पास भइरहेछ,
र यससँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ कोएफिसिएन्टलाई चेन्ज गर्ने बीचमा माइनस थप्ने हैन यसमा के आउँदैन राख्यौ भने पनि यो सेन्टरबाट पास हुन्छ 0 0 राख्यौ भने के को भ्यालु 0 नै आउँछ त्यही भएर हाम्रो लाइनको इक्वेसन यो हुन्छ सो यस्तै हामीले यो लाइनको इक्वेसन लेखौं न त योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ त यससँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कोएफिसिएन्टलाई चेन्ज गर माइनस m1 y हुने भयो प्लस x = 0 हुने भयो हेर त यो m1 यहाँ आउँछ यसको कोएफिसिएन्ट यहाँ जान्छ बीचमा माइनस छ पहिलेदेखि अनि योको माइनस थप्यो भने प्लस हुने भयो त्यस्तै यससँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ m2y प्लस x = 0 हुने भयो सो अब यसलाई इक्वेसन 4 मानौ सरी यसलाई इक्वेसन 3 मानौ र यसलाई इक्वेसन 4 मानौ नाउ अब यो दुईटा परपेन्डिकुलर लाइनलाई कम्बाइन गरौँ अर्को होमोजिनियस इक्वेसन आउँछ सो कम्बाइनिङ इक्वेसन 3 and 4 कसरी कम्बाइन गर्ने त सिम्पली मल्टिप्लाई गर्दिने सो यसलाई सोल्भ गर्नु भयो भने यसलाई सोल्भ गर्ने हो भने हाम्रो अर्को लाइनको इक्वेसन आउँछ यसलाई सोल्भ गर्ने हो भने हाम्रो अर्को लाइनको इक्वेसन आउँछ सो यसलाई मल्टिप्लाई गर्ने हो भने हाम्रो कति आउँछ भन्दाखेरि यसलाई मल्टिप्लाई गर्यो भने m1 * m2 y² प्लस m1 प्लस m2 xy प्लस x² = 0 आउँछ अब हामीलाई के थाहा थियो त हामीले यहाँ कम्पेयर गर्ने बेलामा हेरेका थियौं सो यहाँ तिमीलाई कतिको याद छ हेर त हो यो दुईटा लाइनलाई जब हामीले कम्बाइन गरेका थियौं यो फर्ममा आएको थियो हैन यो फर्ममा आएको थियो अनि त्यतिबेला a/b को भ्यालु m1 * m2 थियो र m1 + m2 को भ्यालु यति थियो सो यही भ्यालुलाई हामी रिप्लेस गरौँ है त एकचोटी हेर यो सेम त्यही यो इक्वेसन छ यो इक्वेसनलाई यो होमोजिनियस इक्वेसनसँग कम्पेयर गर्यो भने यो कम्बाइन्ड इक्वेसनलाई m1 * m2 र m1 + m2 को भ्यालु आउँछ हो त्यही भ्यालुलाई हामी यहाँ राखौं किन फेरि निकालेकै भ्यालुलाई सो m1 * m2 को भ्यालु कति थियो m1 * m2 को भ्यालु कति थियो a/b m1 + m2 को भ्यालु कति थियो -2h/b थियो सो यही भ्यालु यहाँ पुट गरौँ -a/b सरी माइनस हैन यही भ्यालुलाई यहाँ पुट गर्ने हो भने a/b y² -2h xy/b आउँछ प्लस x² = 0 र यसलाई फेरि सोल्भ गर्यो भने के आउँछ ay² -2hxy प्लस bx² = 0 सो यसलाई इक्वेसन 5 बनाऊं यही हो हाम्रो रिक्वायर्ड इक्वेसन पहिलो होमोजिनियस इक्वेसन के थियो ax² + 2hxy प्लस by² थियो सो अब यसलाई र यसलाई कम्पेयर गर त के छ यसलाई र यसलाई कम्पेयर गर्यो भने तिम्रो के आउँछ ल यसलाई एरेन्ज गरेर लेखौं न x² ले पहिला लेखौं 2hxy प्लस by² = 0 यसले कम्पेयर गर त सेम त्यस्तै परपेन्डिकुलर वाला केस हामीले दुईटा स्ट्रेट लाइनको बीचमा जसरी हेरेका थियौ नि त्यस्तै छ हेर त यसमा x² को कोएफिसिएन्ट र y² को कोएफिसिएन्ट चेन्ज भइसक्यो योसँग परपेन्डिकुलर हुने होमोजिनियस लाइनको इक्वेसन यो हो सो कोएफिसिएन्ट अफ x² y² इन्टरचेन्ज गर्ने र यच वालासँग माइनस थप्ने यति हो सो यसलाई याद गर्न सक्यो भने डाइरेक्ट निकाल्न सक्छौ याद गर्न सकेन भने यही प्रोसेस रिपिट गर्ने जसरी हामीले यहाँ डिराइभ गर्यौ दुईटा लाइन यो इक्वेसनलाई रिप्रेजेन्ट गर्ने दुईटा लाइन निकाल्ने त्यो दुईटा लाइनसँग परपेन्डिकुलर हुने अर्को दुईटा लाइन निकाल्ने र त्यो दुईटा लाइन आएकोलाई मल्टिप्लाई गर्ने तिम्रो रिक्वायर्ड इक्वेसन आउँछ यदि यसलाई याद गर्न सक्यौ भने डाइरेक्ट निकाल्न सक्छौ पेयर अफ स्ट्रेट लाइन्समा थ्योरीहरु यति नै थियो अब नेक्स्ट भिडियोमा हामी यससँग रिलेटेड क्वेशन्सहरु सोल्भ गर्ने छौं र हामी त्यो भिडियोमा सबै टाइपको क्वेशन्सहरु सोल्भ गर्छौं ताकि
यदि तिमीहरूले एक्सर्साइज गर्न गयौ भने एकदम सजिलो हुन्छ र यो पेयर अफ स्ट्रेट लाइनबाट तिमीहरूलाई केही पनि गाह्रो लाग्दैन। सो इफ भिडियो राम्रो लागिरहेछ भने लाइक कमेन्ट सेयर गर्नु होला र साथसाथै कमेन्टमा आफ्नो क्वेरीजहरू लेख्न सक्छौ तिमीहरूले र त्यसपछि व्हाट्सएप ग्रुप चाहिँ जोइन गरिहाल है त। हस् त, धन्यवाद।